सबैलाई जय मसीह। म पास्टर सिमोन मुखिया हजुरहरूको समक्ष फेरि पनि म परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु र हामीले परमेश्वरको वचनबाट यो दिनहरूमा एलियाको स्वर्गरोहणको बारेमा नै चर्चा गरिरहेको छौँ। कसरी एलिया गिलगालबाट बेतेलबाट यर्दनतिर झरिरहेको कुराहरू, अनि ती समयमा एलियाले बार बार एलिसालाई भन्दछ, एलिसा तिमी गिलगालमै बस, किनभने गिलगालमा एलियाको उत्तराधिकार भएर त्यहाँको पाठशालालाई सम्हाल्ने एलिसा नै थिए। अनि तत्पश्चात फेरि एलियाले बेतेलमा आएर भन्छ, त्यहाँ पनि एउटा पाठशाला थियो, ट्रेनिङ सेन्टर थियो, तिमी यहीँ बस, कारण मलाई परमेश्वरले यर्दनमा पठाउँदै हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि पनि एलियाको पछि नै कुदिरहेको छ। अनि एलिसाको इच्छा थियो कि एलियाबाट उसले दोबर आशिषको हिस्सेदारी बन्नको लागि, तर पनि एलिसाले आफ्नो कुरालाई मनसायलाई प्रकट गरेको छैन, तर तिनी लगातार एलियाको पछि लागिरहेको छ। जसै यिनीहरू दुईजना यर्दन नदी तरे है, हामीले परमेश्वरको वचनबाट हेरिराखेको कुराहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ है, हामीले परमेश्वरको वचनबाट पढ्यौँ यहाँनिर कसरी एलियालाई, अब यिनीहरू यहाँनिर आज चाहिँ हामी कुन पद पढ्न गइरहेको छौँ, 2:9 पदलाई हामी पढ्दैछौँ। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमी बाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईको आत्माको दोबर भाग पाउने हक मलाई दिनुहोस्, एलिसाले जवाब दिए। यहाँनिर एलिसाको अब जसै यिनीहरू यर्दन नदीलाई तरे, हामीले यर्दनको बारेमा धेरै कुराहरू हेरेको छौँ। यर्दन नदी अनि जसै तरिसके, जब एलियाले त्यो आफूले लगाएको खास्टो जब तिनले यर्दनमा हिर्काए, त्यो नदी 2 भाग भए अनि 2जना तरेर गइसके पश्चात चाहिँ, जसै यर्दन तरिसके पश्चात मात्रै अब एलियाले एलिसालाई प्रश्न गर्दैछ, म है तिम्रो लागि अब के गरौँ भन्दाखेरि चाहिँ यहाँनिर उसले के बिन्ती बिछाएको कुरा हामीले यहाँ पढ्यौँ। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईको आत्माको दोबर भाग पाउने हक मलाई दिनुहोस्, एलिसाले जवाब दिए। यहाँनिर यो भन्नुको अर्थ चाहिँ एलिसाले यो पनि भन्न खोजेको होइन, किनभने त्यति बेला चाहिँ जहिले पनि जेठो छोरोले चाहिँ पहिलौठे है, दोबर भागको हिस्सा पाउने अधिकार चाहिँ जेठा छोराको थियो। अनि त्यसले गर्दाखेरि हामीले परमेश्वरको वचनबाट हामीले पढ्यो भनेदेखि चाहिँ यी कुराहरूलाई हामी पाउँछौँ है। प्रभुको वचनमा हामी ती ठाउँहरूमा परमेश्वरको वचनबाट हामीले हेर्दै जाँदाखेरि चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ, प्रभुको वचनले हामीलाई भन्दछ, परमेश्वरको जिउँदो वचनबाट हामीले जुन कुराहरू हेरिरहेको छौँ, अनि वास्तवमा यहाँनिर के भएको छ भन्दा चाहिँ, एलिसा चाहिँ वास्तवमा कस्तो थिए भन्दाखेरि चाहिँ, एलियाले चाहिँ एलिसाको मनसायलाई बुझ्न चाहिरहेको छ। एलिसाको भित्री मनोस्थितिलाई चाहिँ एलियाले जाँच गरिरहेको छ। कतै ऊ चाहिँ मेरो उत्तराधिकार भएर त्यही ट्रेनिङ सेन्टरहरू मात्रै सम्हाल्ने हो कि त्यहाँको जुन चाहिँ पाठशालाहरू छ, धेरै अगमवक्ताहरूसँग बसेर नै उसले त्यो काम गर्न रुचाउँछन्, एउटै मात्रै अभिभार निभाउन चाहन्छन्, या त उसले सारा देशभरि नै उसले परमेश्वरको काम गर्न चाहन्छन्। उसले किनभने त्यो टाइममा धेरैभन्दा धेरै बालका पुजारीहरू थिए, अनि इजरायल राष्ट्र नै अपवित्र भइसकेका थिए। यस्तो समयमा अब एलियाको टाइम पछि अब एलिसाको ठुलो जिम्मेवारी आउन लागेको छ, किनभने एलिसा त एउटा
धेरै ठुलो एउटा खेती किसान गर्ने मान्छे थिए है। तिनी त के थिए भन्दा चाहिँ तिनी खेती किसान गर्ने मान्छे हो। अनि परमेश्वरको वचनबाट उसले के भन्दैछ भन्दा चाहिँ है 9 पदमा हामीले आज पढ्यौं, त्यो के भन्छ भने दोबर भाग उसले के भनेको छ, पाउने हक मलाई दिनुहोस्। अब दोबर हक भन्नुको मतलब चाहिँ यो चाहिँ के हो भन्दा चाहिँ आत्मिकी शक्तिको 2 गुणा हो। उसले भौतिक कुरालाई भनेको छैन, तर उसले चाहिँ आत्मिकी, उसले चाहिँ के गर्दैछन्, आत्माको बलको कुरा गरिरहेको छ। यहाँनिर है के भन्दैछन् भन्दा चाहिँ हामी व्यवस्था 21 को 17 मा पढ्यो भने चाहिँ एउटा जुन चाहिँ छोरोले चाहिँ हक पाउँथ्यो, हक त्यो चाहिँ दोब्बर उसले पाएको हुन्थ्यो। किनभने हामी एसाउ र याकुबको बारेमा पनि हामी पढ्छौं नि है। किनभने आशिष चाहिँ एसाउको लागि थियो, तर है यहाँनिर आमाले, उसको आमा रेबिकाले चाहिँ है याकुबलाई त्यो आशिष प्रदान गर्नलाई चाहिँ कस्तो प्रकारले भूमिका निभाएको छ भन्ने कुरा हामीले त्यहाँ पढ्न सक्छौं। तर यहाँनिर चाहिँ यसले चाहिँ के बुझाउँछ, यसले बुवा छोराको सम्बन्धलाई बुझाउँछ। त्यस बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ अरू छोराहरूले भन्दा जेठो छोराले 2 गुणा उत्तराधिकार प्राप्त गर्थ्यो। एलियाको मिसनलाई आफूले अगाडि बढाउन सकौं भनेर एलिसाले आफ्नो आत्मिकी बुबासँग तिनको अगम्बान्य आत्माको प्रशस्तता मागेको थिए। वास्तवमा एलिसाले मलाई तपाईको दोबर भाग भन्नुको मतलब चाहिँ ऊ चाहिँ आत्मामा यति साह्रो बलवान त हुन चाहन्थ्यो, शरीरमा होइन, फिजिकली कुरामा होइन, ऊ चाहिँ आत्मामा। किनभने अब यो कुराहरू चाहिँ जब यिनीहरू यर्दन तरिसक्यो तब मात्रै एलियाले चाहिँ थाहा पायो कि यो एलिसा मेरो सेवक, एलिसा मेरो चेला एलिसाले चाहिँ वास्तवमा यसले त्यो एउटा सानो एउटा जिम्मेवारी, एउटै कुरोको मात्रै जिम्मेवारी र निभाउने व्यक्ति त होइन रहेछ, उसले चाहिँ ठूलो जिम्मेवारी निभाउन चाहिरहेको छ भनेर मनसालाई चाहिँ बुझे। अनि त्यसै कारण अब एलियाले चाहिँ एलिसालाई भन्दैछ, 9 पदमा हामीले पढ्यौं कि म तिम्रो लागि, म स्वर्ग जानुभन्दा अगाडि, तिमीबाट छुट्टिएर म स्वर्गारोहण हुन लाग्न भन्दा पहिला तिम्रो लागि म के गरौं भनेर यहाँ भनेछ है। त आज परमेश्वरको वचनले भन्दछ, यीशु पनि जब यर्दनमा बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिए पश्चात उहाँ उजाड स्थानमा शैतानद्वाराबाट परीक्षित हुँदै 40 दिन 40 रातसम्म उहाँ उपवास बसेर उहाँ चाहिँ चुनौतीहरूलाई सामना गर्नु भएको कुरा हामी पाउँछौं। अब एलियाले एलिसाको बारेमा थाहा पायो कि एलिसा चाहिँ अब त्यो चुनौतीहरू सामना गर्नलाई, किनभने इजरायल राष्ट्रमा चाहिँ जताततै भ्रष्टाचार भइरहेको थियो, जताततै अनैतिक कामहरू भइरहेको थियो, मानिसहरू परमेश्वरलाई भुलेर, परमेश्वरलाई बिर्सिएर यिनीहरू गलत काम गरिरहेका थिए। डाँडा डाँडा उँधो उनीहरूले हरेक झ्याममा परेको रुख उँधो यिनीहरूले के गरिरहेको छन् भन्दाखेरि चाहिँ यिनीहरूले विभिन्न प्रकारको यिनीहरूले त्यहाँनिर पूजा थानहरू बनाइरहेका थिए। अब उसको लागि एलियाले पनि यसकै बारेमा संघर्ष गर्दै आएको छ। अनि यसको उसले झुटलाई झुट अनि सत्यलाई सत्य भनेर चाहिँ एलियाले पनि सामना गर्दै आएको छ। अनि एलियाको मनसा पनि यही थियो कि मेरो उत्तराधिकार, मेरो पछि एलिसाले पनि यही काम गरून् भन्ने चाहिँ एलियाको मनसा थियो। अनि यसै कारण एलियाले घरिघरि एलिसा तिमी गिलगालमै बस, एलिसा तिमी बेतेलमै बस भनेर यहाँ भनिसकेको छ। मलाई त परमेश्वरले यर्दनमा पठाउँदैछ, तिमी त अब यही बेतेलमा बस भनेर भनेको छ। तर एलिसा लगातार एलियाको पछि दौडिरहेको छ। अनि जसै नदी पार तर्यो, अब एलियाले यो कुरा राख्दछ, किनभने एलियालाई थाहा भयो एलिसा चाहिँ सानो कुरामा मात्र होइन, उसले अब परमेश्वरको त्यो जिम्मेवारीलाई, त्यो कलिङलाई पूरा गर्न तयारी छ भनेर परमेश्वरले एलियाले एलिसामा त्यो गुणलाई देखे। यसै कारण एलियाले यहाँ एलिसासँग यही कुरा राखेको छ।
है। अनि के पाउँछ भन्दाखेरि चाहिँ यहाँ भने चाहिँ उसले चाहिँ के चाहन्थ्यो भन्दाखेरि चाहिँ आफ्नो आत्मिक बुबासँग तिनको अगम्बानीय आत्माको प्रशस्तता मागेका थिए। आत्मिक, नैतिक र सैद्धान्तिक रूपमा सबैले विश्वास त्याग गरिरहेको अवस्थामा पनि यी जवान अगमवक्ता उहाँमा विश्वासयोग्य भइरहन इच्छुक थिए भन्ने थाहा पाउनु भएर परमेश्वरले एलिसाको अनुरोध पूरा गरिदिनु भयो। आमेन। यहाँनिर परमेश्वर भन्छ, परमेश्वरले चाहिँ अब एलियाद्वाराबाट त्यो अभिषेक चाहिँ अब दोबर अभिषेक, अब एलिसाले यो चाहेको होइन, म चाहिँ अरू भन्दाखेरि बेग्लै टाइपको, म चाहिँ एकदमै सुपर पावर हुनुपर्छ, म चाहिँ एकदमै सबै कुराले सम्मानित हुनुपर्छ भन्ने कुरामा होइन, फिजिकली कुरामा होइन, उसले स्पिरिचुअली कुराहरू, परमेश्वरको ईश्वरीय कुराहरूलाई चाहिँ एलिसाले खोजेको छ। यसकारण हामी एलिसाबाट यही पाठ सिक्न सक्छौँ। आज धेरै संसारमा हामी विभिन्न अगुवाहरूलाई देख्छौँ है, विभिन्न अगुवाहरूलाई हामी हेर्छौँ, तर आज धेरै अहिले है अगुवाहरू कस्तो छन् भने आफूले जन्माएको हुर्काएको अगुवाहरूको बात काट्ने, ऊभन्दा धेरै जान्ने हुने, अनि आफूले जन्माएको हुर्काएको बाबुको सम्मान नगर्ने यस्ता जवान आज है धेरै सेवकहरू पनि हामी देखिन्छ। यस्तो त हामी प्रशस्तै पाउँछौँ, जहीँ तहीँ भेटाउँछौँ। तर एलिसा त्यस्तो थिएन। एलिसा आफ्नो स्वामीप्रति, आफ्नो आत्मिक बुवाप्रति तिनी साँच्चै नै वफादार मान्छे थिए, विश्वासयोग्य मान्छे थिए। यसै कारण एलियाले एलिसाको भित्री मनसालाई यहाँ बुझेर नै अब उसलाई प्रश्न गर्छ, म तिमीलाई के गरौँ? हो प्रियहरू, हामी आज संसारको धन मान सम्मानको लागि होइन, तर परमेश्वरको माथिबाटको त्यो अभिषेकलाई जब हामी खोजी गर्छौँ, परमेश्वरले हामीलाई त्यो अभिषेक दिनुभन्छ। त्यो चाहिँ कुनै पनि हिरामती बहुमूल्य सुन चाँदीले किन्न नसकिने कुरा हो। त्यसको लागि चाहिँ हामी के गर्नुपर्ने रहेछ? हामी जहिले पनि परमेश्वर प्रभु येशू ख्रिस्टको आज्ञालाई फलो गरेर जब हामी उहाँमा भएर चाहिँ अघि बढ्छौँ, परमेश्वरले हामीलाई हाम्रो विश्वासयोग्यतालाई कदर गर्नुहुन्छ अनि प्रभुले हामीलाई आशिष गर्नुहुन्छ। आमेन। जय मसीह। परमेश्वरले हामी सबैमाथि उहाँको ठूलो अनुग्रह र कृपा पठाउन्। आमेन।